वन्दे देवं उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियां वन्दे भक्तजनाश्रयं च वरदां वन्दे शिवं शङ्करम्। नमन अनि स्वागत गर्न चाहन्छौँ नेपाल नेटवर्क टेलिभिजनको यो प्रातकालीन अनि सन्ध्याकालीन कार्यक्रम श्री स्वस्तानी व्रत कथामा आधारित कथा श्रवण गर्ने कार्यक्रम। दर्शक महानुभाव सबैलाई आज हामी 28औं दिनको कथा सुनाउनको लागि भनेर उपस्थित भइसकेका छौँ र सबैलाई स्वागत पनि गर्छौँ। आउनुस् ढिला नगरिकन आजको कथालाई सुनौँ। कथा सुन्नु पूर्व हामी केही क्षण पुष्पाञ्जली गरौँ। सबैले पुष्प हातमा लिएर भगवानको आराधना गर्नुहोला। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यशान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तककरा रुद्राक्षमालाधरा वाग्देवी वदनं भजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पंगुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादवक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वरीयै नमः। सबैले पुष्पलाई माता स्वस्थानीमा अर्पण गरेर वन्दना गर्नुहोला। ल आउनुहोस् आदरणीय भक्त सज्जन, अब हामी 28औं दिनको अष्टविंश अध्यायको स्वस्थानी व्रत कथा हजुरहरूलाई श्रवण गराउँछौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि ती ब्राह्मणहरूले नवराज राजाको दरबारबाट भात लिएर चन्द्रावती भएको ठाउँमा गएर भने, हे पापिनी, त अति पापिनी रहेछस्। तेरो निमित्त हामीलाई धेरै लाज भयो। यसरी ती ब्राह्मणहरूले सम्पूर्ण कुरा बताई त्यो भात सुम्पिदिए। चन्द्रावतीले त्यो भात पाउने बित्तिकै खान तयार भइन्। तब ती ब्राह्मणहरूले भने, हे पापिनी, यस्तो अवस्थामा परेर तलाई धर्मको चेष्टा रहेनछ, मुख धोइ खा। तेरो अवस्था देखेर हामीलाई अति करुणा भयो। तलाई उपदेश दिन्छौँ, ध्यानले सुन। निरञ्जन निराकार श्री स्वस्तानी भगवतीको व्रत गर। त्यसैका व्रतका प्रभावले तेरो उद्धार होला। ब्रह्म हत्या आदि पाप गरेको भए पनि नाश होला। यस्तो भनी उपदेश गरी आफ्ना घर गए। चन्द्रावतीले ठुलो कष्ट गरेर 4 हात गोडाले टेकी घस्रदै मुख धुन भनी शाली नदीको पानीमा जाँदा शाली नदी सुकिन् र चन्द्रावतीले नाना तरहका विलाप गरी रुँदै फेरि बगरमा फर्केर आए। मुख नधोइकन खाउँ भन्दै त्यो भात हातमा लिँदा खरानी भयो। खरानी पनि खाउँ भन्दा ठुलो बतासाई उडाएर लग्यो। खान नपाएपछि चन्द्रावती रुख ढले झै भूमिमा पछाडि मूर्छा परिन्। यसरी अत्यन्तै दुःख पाई चन्द्रावती 1 वर्षसम्म शाली नदीको किनारमा नै लडिरहिन्। एक दिन चेष्टा भयो र उनले मनमा विचार गरिन्, मैले कस्तो अपराध गरेछु। यति भनी मनमा नाना विषाद गरेर रोइरहेकी थिइन्। केही समयपछि पौष शुक्ल पूर्णिमाको दिन आइपुगेर श्री स्वस्तानी भगवतीको व्रत प्रारम्भ गर्न स्वर्गका अप्सराहरू शाली नदीमा स्नान गर्न आए।
स्नान सकिएपछि सूर्यलाई अर्घ दिई बालुवाको शिवलिङ्ग बनाए श्री महादेवको पूजा गर्न लागे। चन्द्रावतीले त्यो देखि अप्सराहरूका नजिकै गई सोध्न लागिन्, देवताहरू, तपाईहरू देवता हो कि मनुष्य हो? म पापिनी यस्तो अवस्थामा पर्दै कहीँ चल्न सक्दिनँ, कोही खान दिँदैनन्। म के पापले यस्ती भए? कसरी मेरो उद्धार होला? चन्द्रावतीको कुरा सुनेर अप्सराहरूले भने, हे पापिनी, हामी इन्द्रका अप्सरा हौँ। आज पौष शुक्ल पूर्णिमा हो। श्री स्वस्थानी भवानीको व्रत सुरु गर्नका लागि स्नान गर्न यहाँ आएका छौँ। तेरो अवस्थादेखि हामीलाई करुणा भयो, त पनि त्यही व्रत गरेर सम्पूर्ण पाप नाश भई तेरो उद्धार होला। अप्सराका कुरा सुनि चन्द्रावतीले मनमा विचार गर्न लागिन्, मैले जानेर त कुनै पाप गरे कि थिइनँ। डोलेहरूले ल्याएको श्री स्वस्थानी भवानीको प्रसाद अहङ्कारले फाली घोडाले कुल्चे थिए। आफूले गरेको यस्तो गल्ती सम्झी चन्द्रावतीले फेरि विचार गरिन्, त्यस पापले मैले यो दुःख भोग्नु परेको होला। फेरि कपिल नाम गरेका ब्राह्मणले पनि त्यही व्रत गर्नु भनी उपदेश दिएका थिए। ती अप्सराहरू पनि यसै भन्दछन्, श्री स्वस्थानी देवी ठुली रहेछन्, मनुष्यहरू अहङ्कारले नासिदा रहेछन्। अब म पनि त्यो व्रत गर्छु भने अप्सरासित भन्न लागिन्, हे अप्सरा हो, श्री स्वस्थानी भवानीको व्रतविधि के हो, के गर्नुपर्छ त्यो सबै आज्ञा गर्नु अवश्य। चन्द्रावतीका कुरा सुनि अप्सराहरूले भने, यो व्रतका प्रभावले तेरा सम्पूर्ण पाप नाश होला, दुःख नाश होला, इच्छा सिद्धि होला। यति भने श्री स्वस्थानी भगवतीको पूजाको सम्पूर्ण विधि समेत बताई अप्सराहरू आफ्नो लोकमा गए। चन्द्रावतीले अप्सराहरूका उपदेशले शाली नदीमा स्नान गरी एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको मानसिक पूजा गर्दै श्री स्वस्थानी भगवानीलाई मनले सम्झिरहन्। त्यस दिनदेखि चन्द्रावतीको कुष्ठ रोग निको हुँदै गयो र दिव्य देह हुँदै गयो। महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गरे। अप्सराहरू श्री स्वस्थानी भगवानीको पूजा गर्न भनेर शाली नदीमा आए। चन्द्रावतीले उनीहरूलाई देखि नजिक गई भन्न लागिन्, हे अप्सरा हो, तपाईहरूका उपदेशले मैले पौष शुक्ल पूर्णिमादेखि स्नान गरी एक भक्त रही एक चित्त रही नित्य मध्याह्न कालमा श्री महादेवको मानक पूजा गरेको थिएँ। तर अब श्री स्वस्थानी भगवतीको पूजा गर्न सामग्री केही पनि छैन, कसो गरौँ? चन्द्रावतीको कुरा सुनेर अप्सराहरूले भने, हे पापिनी, तिमीसित केही नभए शाली नदीबाट बालुवा ल्याए त्यसको सामग्री बनाऊ र हामीहरूसँगै पूजा गर। चन्द्रावतीले पनि अवश्य भनी शाली नदीबाट बालुवा ल्याई सामग्री तयार गरिन्। श्री स्वस्थानी भगवानीको व्रतको प्रभावले त्यो बालुवाको सम्पूर्ण सामग्री सिद्ध भयो, अर्थात् जे नैवेद्य चिताएको थियो त्यही भयो। त्यो देखि चन्द्रावतीले मनमा आनन्द गरी धन्य श्री स्वस्थानी भगवानी भनी अप्सराहरूसित गएर बालुवाको सामग्री सिद्ध भएको वृत्तान्त बताइन्। त्यो कुरा अप्सराहरूले सुनेपछि चन्द्रावतीको पनि दिव्य देह भएको देखि आश्चर्य मान्दै भन्न लागे, हे सुन्दरी, हामी तिमीलाई अघि पापी भन्दथ्यौँ, अबदेखि तिम्रो नाम पुण्यवती भयो। यति भनी आफूहरूका संसर्गमा चन्द्रावतीलाई विधिपूर्वक पूजा गर्न लगाए। चन्द्रावती ब्राह्मणीले पूजा गरिसके कि हातमा अर्घ्य पात्रले बिन्ती गरिन्, हे ईश्वरी, मैले पहिले अज्ञानले अहङ्कार गरी हजुरलाई नाना तरहले निन्दा गरेथेँ, त्यो अपराध क्षमा गर्नु अवश्य। हे लोकेश्वरी, हजुर कस्ती भने सम्पूर्ण प्राणीका हृदयमा बसी पाप पुण्यको साक्षी भइरहनु भएकी, यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। हे भवानी, सृष्टिकर्ता ब्रह्मा पनि हजुर, संहारकर्ता रुद्र पनि एक मूर्तिले तीन मूर्ति भई ब्रह्मा विष्णु महेश्वर नाम भइरहेकी यस्ती हजुरलाई कोटि कोटि नमस्कार छ। हे भगवती, पृथ्वी जल तेज वायु आकाश पनि गुणादित्य पनि अति स्थूल पनि देवताकी देवता पनि यस्तै त्रैलोक्यनाथ हजुरलाई कोटि कोटि नमस्कार छ। हे ईश्वरी, हजुरको महिमा वर्णन गर्न हजार जिब्रा भएको शेषनाग चतुर्मुख ब्रह्मा कसैले पनि नसकेको म जस्तीले के सकौँला। म पापिनीको पूजादेखि सन्तुष्ट भई दुःखका समुद्रदेखि पार गर्न अवश्य। यति भनी अर्घ्य दिन पूजा सकिसकेपछि अप्सराहरूले प्रसाद झिकिसकेर भने, हे पुण्यवती, अब हामी जान्छौँ। यसो भनी ती अप्सराहरू स्वर्गतर्फ गए। चन्द्रावतीले अप्सराहरू गएपछि शाली नदीको तीरमा खरको एक थुप्रो बनाएर श्री स्वस्थानी
भवानीलाई मनले सम्झी राति जागा भइरहन्। भोलिपल्ट उज्यालो भएपछि चन्द्रावतीले शाली नदीमा स्नान गरी अष्टोत्तर 100मा सबै थोक 8-8वटा हातमा लिए प्रार्थना गर्न लागिन्। हे ईश्वरी, मेरो यहाँ कोही छैनन्, यो प्रसाद कसैलाई दिउँ? मेरो स्वामी नवरासित चाँडो भेट होस् भनी। यति भन्दै चन्द्रावतीले प्रसादको सबै थोक 8 सङ्ख्याको दरले शाली नदीमा बहाइन्। 100 रोटी आफूले फलाहार गरिन्। श्री स्वस्थानी भगवानीको व्रतका प्रभावले चन्द्रावतीको सम्पूर्ण पाप नाश भए। अहिले भन्दा पनि दिव्य देह भयो। यो देखि मनमा आनन्द गरी धन्य श्री स्वस्थानी भगवानी भनी बारम्बार प्रणाम गरिरहन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्ये सोमवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायं चन्द्रावती श्री स्वस्थानी व्रतकृत नाम 28 श्री उमा महेश्वराभ्यं नमः। भक्त सज्जन, आजको 28औं दिनको अष्टदश अध्याय पनि मैले हजुरहरूलाई वाचन गरेर सुनाएँ। पुस्तकलाई बन्द गर्नु अगाडि आउनुहोस् छोटो हामी भगवतीको सम्झना गरौँ, स्मरण गरौँ। सबैले पुष्प हातमा लिएर नमन गर्नु होला। ओम उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं शुभरहितो ब्रह्मण सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना साधना सन्तु जीवन्तु शरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थाणि सर्वाणि वसन्ति तत्र यत्र च्युतोद्धार कथा प्रसंगा या कुन्देन्दु तुषारहार धवला या शोभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्करा प्रभृतिभिर् देवैः सदा वन्दिता क्षामां पातु सरस्वती भगवती निशेषजाड्यापा कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मनो वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। हस् भक्त सज्जन, अब आजको कार्यक्रमबाट, आजको कथाबाट म लगायत नेपाल नेटवर्क टेलिभिजनका सम्पूर्ण युनिटलाई यो कार्यक्रमदेखि बिदा दिनुहोला। नेपाल नेटवर्क टेलिभिजन हेर्दै रहनुहोला। ओम नमः शिवाय। Nepal Network Television, the media for nation and beyond.